सब स्वागत छ ल हस् धन्यवाद विश्वासको मत प्राप्त गर्नुभयो प्रचण्डले अब यात्रा सहज छ उहाँलाई हैन अब विश्वासको मत अनि यो संक्रमणकालीन न्याय अरु कुराहरु सबै प्याकेजमा हालेर इनेलाई टाङमुनि छिराएर मन्त्रीपदको ललिपप देखाएर धन्दा गर्न खोजेको देखियो प्रचण्डले किनभने उनले त इनेलाई चिनेको छ यी कस्ता फोरी हुन् भन्ने कुरा राम्रो छ थाहा छ प्रचण्डलाई उनको त खेल्ने ठाउँ मात्रै हो संसदीय मञ्च भनेको त खेलबाड गर्ने ठाउँ हो कम्युनिस्टहरुको त कमल थापाहरूले त्यही हिसाबले त्यसलाई खेलबाड गर्ने भर्खरै राजेन्द्र लिङ्गेनहरूले त्यसरी नै उनीहरूले खेलबाड गरे यसलाई अब उनीहरू अहिले के भन्छन् भने राष्ट्रपति संस्थामा हाम्रो विश्वासै छैन किन उनीहरूको विचार उनीहरू चाहिँ राष्ट्र संस्थावादी हुन् यो संविधान नै यो अवैधानिक खालको हो नेपाल र नेपाली अनुकूलको होइन भन्ने खालको स्कुल अफ थटबाट उनीहरू आइराखेका छन् तर मन्त्री पनि भइरहेछन् चित्रुके जस्तो सङ्घीय व्यवस्था हुँदैन भन्ने त्यसैको डिपिएम हुने काङ्ग्रेस भनेको चाहिँ राष्ट्रघाती हो भन्ने मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेछ भन्ने किच्च दाँत देखाइ पनि हाल्ने यस्तो किच्चवादीहरू क्या यिनीहरू अब प्रचण्डको गन्तव्य सुनिश्चित भयो त्यसो भयो होइन होइन त्यो त के अब यो पदीय लेनादेनाले अर्को भाँडभैलो खडा हुन्छ के हुन्छ होइन त्यो के देख्नुहुन्छ तपाईँ मेरो विचारमा भाँडभैलो हुँदैन होला किन यिनीहरूभन्दा प्रचण्ड दानी छन् दिनमा यिनीहरू त कटौरा लिएर मन्त्री प्रधानमन्त्री पद माग्ने माग मगन्तेहरू नै हुन् यिनीहरू अनि त्यो यसो जोगीको यो थाप्ने भाँडोलाई के भन्छ थैलो कमण्डलु थैलो थैलो होइन होला त्यो जोगीकै त थैलो हो साधु चाहिँ कमण्डलु बोक्छ कमण्डलु जुन हुन्छ नि यो कमण्डलु बोकेर यसो गरेकोमा खुत्रु खुत्रु हालिदिनमा प्रचण्ड एकदम चाहिँ नामी छन् यिनीहरू जस्तो आफू मात्रै खानुपर्छ भन्नेमा छैनन् यिनीहरू एक्लै ओली जस्तो लामो एकचोटि एउटा कार्यक्रममा एउटा कमिटीमा म थिएँ त्यो कमिटीको प्रमुख व्यक्ति चाहिँ नेपालका एकजना ठुला नेता थिए अनि ती ठुला नेता त्यो टक्क टेबलमा बसे अनि टेबलमा बसेर चट्ट खानेकुरा ल्याएर चाहिँ टेबलमा राखिदियो त्यो बिचौलियाले अनि हामी वरिपरि बसेका छौँ ऊ टन्न खाएर ढ्याउ भयो आधी जस्तो तिन छोडिदियो तर हामी कसैलाई पनि खाऊँ भनेन ओली सोली भनेको थिएँ त्यस्तो खालको आफू मात्रै खाने क्या आफ्नो साली राख्ने बाउ राख्ने ऊ राख्ने त्यत्रो लोकले चाहिँ कुलमानको पुनर्नियुक्ति गर न भन्यो नचटपटाउने साक्यै ल्याउनु पर्ने उनलाई त्यत्रो लोकले विचार गर न युवराज सङ्ग्रह ल्याइदेऊ न त्यहाँ अख्तियारमा भन्यो भएन प्रेम राई नै ल्याउनु पर्ने अर्कालाई ल्याइदेऊ न निर्वाचन आयोगमा भन्यो थपली यही चाहिने अझ एकपल्ट त कहाँसम्म गऱ्यो भने अर्को एउटा उपृति भन्ने थियो त्यो निर्वाचन आएको भारतको राजदूत प्रस्ताव गरिदिए नियमअनुसार चाहिँ संवैधानिक नियुक्तिमा गइसकेको व्यक्तिलाई राजदूत हुन मिल्दो रहेछ फेरि यिनीहरूको संविधान त गजबको रहेछ त्यो मिल अनि अखबारवालाले प्रश्न उठाइदिएपछि त्यो विवादको विषय बन्यो त्यो के भयो भन्ने पनि लोकलाई थाहा भएन अनि पछिबाट त्यहाँ निलाम्बर सिलाम्बर कसलाई उनीहरूले त्यहाँ चाहिँ राजदूत बनाएर पठाइदिए त ओलीको चाहिँ त्यो खालको एकल सोच आफू मात्रै खानुपर्छ भन्ने खालको प्रचण्ड चाहिँ बाणी चुनेर खानुपर्छ बाणी चुनी गरेर खानुपर्छ भन्ने खालको क्या त्यो हिसाबले एक वर्ष माकुनेलाई डेढ वर्ष आफूलाई डेढ वर्ष भनौँ न दुई वर्ष आफूलाई दुई वर्ष सेरुलाई एक वर्ष माकुनेलाई दिने सहमति भएको छ अरे त्यहाँभित्र त्यो भयो भने अरू सबैले धुप हालिहाल्छन् यो त धुपौरेन हुनु यिनीहरू त मेरो विचारमा सहज तरिकाले यो अगाडि जान्छ कुनै अप्रत्याशित भयो भने भन्न सक्दैन नत्र यो सत्ता व्यवस्थापन मुख्य त यिनीहरूलाई नै यिनीहरूले भागभन्डा गरेर खान पाउने कि नपाउने भन्ने लडाइँ नै हो यो माकुनेले त्यतिका लागि पार्टी नै फुटाइदिए यतिको लागि त आफ्नो आमाको छातीमा लात्तले हानेको होला नि त उनले त्यसै हानेको होला त कसै कसैले घरमै आगो लगाइदिन्छन् नि भने जस्तो अंश पाइनँ झोक चल्यो भन्छन् घरमै आगो लगाएर आफू हिँड्छन् नि काँसीतिर विदेशतिर पनि त्यस्तो घटनाहरू सुनिन्छ सुनियो हो अब त्यस्ता खालका धन्दुकारीहरू भएको ठाउँमा तर अब अलिकति डाइनामिक छन् प्रचण्ड भनेको छ नि मैले यिनीहरू पत्याउँदैन थिएँ यिनीहरू बजारका यी हटारुहरू आतङ्ककारीलाई डाइनामिक भन्ने भन्थे होइन यिनीहरू ठाङ्नाहरू अब अहिले दसैँजना एक ठाउँमा घडाप्प बनाएर घोडा चढे नि त प्रचण्ड अब के भन्छन् त गगन थापा कमरेड भन्थे नि यो अब के भन्छन् त
हाम्रेट भन्ने होला नि अब हैन अब हाम्रेट मा गइसके हो नि त अब त्यस्तै लाइन मा दिइराछन् अहिले गुरु घिमिरेहरु ठुला ठुला आर्टिकल लेख्न थालिसके आ बिचारा सर्वहाराले हसाए हो दुलिया गुरु घिमिरे लामा लामा आर्टिकल लेख्न थाले जसलाई अलिकति निष्ठाको नेता भनिन्छ गगनजीको भाषण सुनिसक्नु छैन प्रदीप पौडेलको त्यस्तै छ प्रदीप पौडेलजीको पनि त्यस्तै छ विश्व प्रकाश कहाँ छ इ छन् नेपालमै छन् कता छन् उनी भाइले पनि भोट हाल्दै होला हैन अब टाउका हात राखेर बस्नु पर्यो नगर है केटा भन्दा मान्दै ल्यो नि बाबु यसो नगर न यार रिसाउँदैमा एउटा गर्निर्णय गरिहाल्नु यो राम्रो होइन के हाम्रो अलि धैर्य पनि गर्नु पर्यो ठिकै छ डाक्टर साहब भोट त अब जसरी भए पनि नेपाली जनताको भोट सदुपयोग भएको स्थिति छैन जसले जता जति जे जे गरे पनि तर एमालेका अगाडि कस्तो देख्नुहुन्छ डाक्टर साहब अब प्रतिपक्षमा बसेर उतानो टाङ लाउने हो कि एमाले अब एमाले रचनात्मक भूमिका खेल्न सक्छ प्रतिपक्षमा बसेर कि छटपट्टिमै सास जाने स्थिति बन्ने हो कि के हो एमालेको पोजिसन बताइदिनुहोस् न होइन एमाले अब के गर्छ भन्ने कुरा चाहिँ मेरो हातमा भएन किनभने अब सभामुखको अभिव्यक्ति हामीले सुनिहाल्यौँ पत्रकारलाई नै गाली गर्ने भ्याइदिए त्यो लेभलका त उनीहरूका सभामुख छन् होइन बिक्रीमा छन् पत्रकारहरू भन्छ त्यो त बढ्दै हो नि त सभामुख त मरिसमानले नभनेको कुरा भन्न थाले भने अब बाफ्रे अहिले त अब पत्रकारहरू पनि मृत भएको हुनाले नत्र भने आगो लागिसक्थ्यो नि अब अहिले त्यहाँ पत्रकार छैन सम्पादक मात्रै छैन सम्पादक जागिर जस्तो हुन्छ भने बेला तल आउँदैन पत्रकार पनि पत्रकार हुन् कि होइन भने जस्तो स्थिति भइसक्यो बिचरा पत्रकारहरूलाई पनि गाह्रै छ डाक्टर साहब तर पनि सभामुख जसरी प्रस्तुत भए त्यसैलाई एमालेको लाइनबाट हेर्नु अलिकति सान्दर्भिक हुन्छ होला तर अब एमालेका अगाडि कस्तो खालको स्थिति त्यसैले मैले भने उसले चाहिँ कसरी चिजलाई चाहिँ व्यवहार गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ अन्यथा अत्यन्त एउटा सुनिश्चित गन्तव्य सुनिश्चित भविष्य र व्यवस्थित राजनीतिक परिदृश्य एमालेको फाँटमा देख्दैछु म तर अब उसले त्यो चिजलाई कसरी प्रयोग गर्छ मुख्य कुरा त त्यो चिजलाई शक्तिमा बदल्न सकिन्छ कि सकिँदैन भन्ने हो नि त जस्तो माओवादीले त्यत्रो जनयुद्ध गर्यो त्यतिका प्राप्तिहरू भए अब त्यसलाई त उसले त्यो दिशामा लान सकेन नि त अब अहिले यो 10 दलको कुरा गरौँ न नो नट अगेन भन्थे सायद यो रवि लामी छानेवाला पनि यसमा जोडियो होला मैले हतार नगर है केटा जोडियो 10 दलमा हो ऊ पनि 10 दलमा होइन त राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसैमा हो होइन त अब हतार नगर केटा हो भन्थेँ म होइन मैले यति योभन्दा बढी बोलौँ भने फेरि चाहिँ डिली खनाल भइहालिन्छ मैले मौन त साधेको थिएँ तर हतारमा चाहिँ नजा है साथी हो अब अहिले बालन शाह कहाँ छन् त त्यस कारणले तत्काल राजनीति भनेको लामो प्रक्रिया हो केपी ओलीलाई रिस गर्नु एउटा कुरा तर 14 वर्ष त्यहाँ जेल बसेको कुरा महत्त्वपूर्ण कुरा हो नि त त्यसपछि उनी आजको ठाउँमा छन् नि साउ ब्याज भोग गरिराखेको न हो त्यसो भने भएको हुनाले अब त्यसलाई उसले चाहिँ शक्तिमा रूपान्तरण गर्ने ध्येय बोक्छ कि बोक्दैन मुख्य कुरा नेतृत्व हस्तान्तरणको बाटो लिन्छ कि लिँदैन यो केपी ओलीको वीरताको रूपमा रहिरहने हो कि त्यो एउटा संस्थाको रूपमा चाहिँ अगाडि आउने हो के हो त त्यहाँभित्र अल्पमत बहुमत सङ्गठनात्मक सिद्धान्तको प्रक्रिया त्यहाँभित्रको वैचारिक सङ्घर्ष दुई लाइनको सङ्घर्ष भिन्न मतलाई कसरी व्यवस्थापन गर्ने त्यो कसरी जो गर्छ त उसले त्योमा एमालेको अहिलेको स्थिति चाहिँ भर गर्छ अन्यथा अत्यन्तै राम्रो साह्रै नै शालीन र गौरवशाली भूमिका हुन गएको छ एमालेको जस्तो सम्झौता गरेको भए सुदूरपश्चिमको सरकार पनि ढल्ने थिएन सम्झौता गरेको भए अहिले यो जुन यो 10 दलवाला भएका छन् त्यो राजनीति पनि आउने थिएन प्रचण्डसँग ल कम्रे तपाईँ जे गर्नुहुन्छ ठिकै छ तपाईँकै हालिमाली भयो भन्दै गर्दा कुरा सिद्धिहाल्थ्यो नि त एउटा मरेको लिखेर लगेर त्यहाँ राष्ट्रपति बनाइदिन्थे रामचन्द्र कमण्डलु बोकेर हरिद्वारतिर लाग्थे कुरै सिद्धिन्थ्यो नि त तर त्यहाँ पनि उसले कम्प्रोमाइज गरेन अरे अब दिल्ली हाम्रो यो रेशम चौधरी पार्टी कार्यालय त यो 10 दलको त अहिले त चारखाल हो नि त तिम्रो स्वास्नीलाई चाहिँ उप प्रधानमन्त्री बनाइदिन्छु तिमीलाई जेलबाट निकालेर गृहमन्त्री बनाइदिन्छु हाम्रो अफ्ताब आलमलाई रक्षा मन्त्री बनाइदिन्छु भनेको भए त यहाँ त एमालेभन्दा अर्को त कोही पनि हुने थिएन नि बाँकी तर उसले त्यो सब कुरामा कम्प्रोमाइज गरेन अब उनीहरूले के गर्नु पऱ्यो नागरिकता विधेयक सदर गर्नु पऱ्यो कमण्डलु बाजेले त त्यो गर्नु पऱ्यो नि त अब त्यसपछि यिनीहरू राष्ट्रवाद भनेर उफ्रिन्छन् वा नेपाल बन्द भन्छ कुनै अर्कोले त्यहाँबाट रेशम चौधरीलाई निकालेर गृहमन्त्री बनाउनु पऱ्यो अफ्ताब आलमलाई निकालेर रक्षा मन्त्री बनाउनु पऱ्यो
सजिलो छैन नि त यो सब लीलामा त एमाले जोडिने जोडिरहनु नपर्ने स्थिति अब आयो त यो त भोलि उसको लागि राजनीतिक पुँजी हो नि त तर बिचारा यो त मैले यसो परिदृश्यलाई व्याख्या मात्रै गर्दै फेरि मलाई नै भोलि एमालेको झोले भन्देलान फेरि डेढ अकलेहरुको कमी छैन बजारमा तर एमालेको सबैभन्दा सुरक्षित एउटा राजनीतिक परिदृश्य म देख्छु तर उनले त्यो सोचलाई शक्तिमा बदल्न सक्छ कि सक्दैन मुख्य कुरा चाहिँ त्यो हुन्छ दर्शक यो प्रसंगलाई छोडेर अहिले जुन खालको परिदृश्य तयार भएको छ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय पाटो पनि नेपालको राजनीतिमा सरकार निर्माणमा गठबन्धनमा चुनाव आन्दोलन सबै कुरामा त्यसरी जोडेर जोडकोडका साथ बहस उठाउने गरिन्थ्यो तर अहिले यो बीचमा सेलाइरछ नि यो के कारणले हो त्यही कारण 10 दल एकातिर आयो हैन त्यही 10 दलका कार्यकर्ता त दुर्भाग्यले पत्रकार छन् नि त यो देशमा हैन त्यही चीजलाई इंगित गर्न खोजेको त्यो सभामुख भन्नेले फेरि हैन अब तर त्यो हैसियतमा त्यो भन्नु हुँदैन भन्ने एक्का भएन उनलाई अब स्यालोको यहाँ एक स्वर लागेर रिस दमला बनाइदिन्छन् त्यसलाई निकटता व्यक्त गरेर चाहिँ उनले अभिव्यक्ति दिए क्यामेरा अन रहेछ फसे अब सभामुख अब हो त्यस्तो हुन्छ त्यहाँ अब त्यसकारणले यो जम्मै यी मध्ये कतिलाई भिआइपी भन्छ अमेरिका घुम्न पठाउँछ बाँकीलाई भारत घुम्न पठाउँछ कतिलाई चाहिँ पद प्रतिष्ठा दिन्छ त्यसरी नै राखेको छ त्यो व्यवस्थापकीय एउटा पक्षको कारणले गर्दा जस्तो त भन्नु न ओलीकै पालामा कुबाई बालवाटार भनेर मानव अधिकार कता गयो प्रतिगमन भयो हिन्दू राज्य आउन लाग्यो संगीता जान लाग्यो गुवा ओलीले दरबारको अगाडि गएर कार्यक्रम गर्यो भन्थे नि दरबारको अगाडि गएर कार्यक्रम गर्दैमा राजतन्त्र आइहाल्छ जसले राजतन्त्रको विरुद्धमा 14 वर्ष जेल जीवनयापन गर्यो हतियार उठायो त्यसले राजतन्त्र ल्याउँछ नहुने कुरा त्यो त्यस्तो केटाकेटी कुरा गर्दै हिँड्ने त्यो त्यो पनि बिक्यो नेपालको बजारमा अब मैले भन्दै मलाई नै ओलीको झोले भन्दै जब ओलीको झोला मैले बोकिरहनु पर्ने होला फेरि समग्रमा नि यो देशी विदेशी खेलखालको जुन चर्चा हुने गर्थ्यो विगतमा यो अहिले बीचमा सेलाएको चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहले नै पत्रकारहरूले ढाकछोप गरेका हुन् यो बाहिर ल्याउन नचाहेका हुन् भन्ने हो तपाईँको आरोप होइन होइन मेरो भनाइ चाहिँ के भने हामी पार्टिसन छौँ बौद्धिक पार्टिसन छ मिडिया पार्टिसन छ भनेपछि 10 दलसँग जोडिएकाले त यो भएको त देख्दै देख्दैन नि उसले जस्तो अहिले सत्य निरूपण मेलमिलाप आयो तथा सङ्क्रमणकालीन न्यायको सिद्धान्तको विषयवस्तु भनिसके नि कनक मणि दीक्षित भनेका त ठुला अधिकारकर्मी र यो 12 भाइमध्येकै हुन् नि किन सम्पादकीय लेखिँदैन किन यो चाहिँ ब्यानर न्युज बन्दैन यो विषय किन भएको नभई हुन पुगेको छ नयाँ दलहरू खोइ तिनीहरू कहाँ गए भनेपछि गम्भीर प्रश्न त उठ्यो तर त्यो 12 भाइमध्येको एक भाइको कुरा भयो अर्को एक भाइलाई बलिको बोको बनाइदिइहाले जहीँ पनि शर्मिला वाइबा मात्र देख्छन् त्यो टालटुल गर्दा गर्दै उनको ती समय खर्च भइहाल्ने भइहाल्यो अब अरू 10 भाइ चुप्प मुखमा माड लाएर बसेका छन् क्यार्ने हो त्यसै कारण हिजो नरेश सुरेन्द्र केसी भनेको केपी ओलीको हनुमान हो केपी ओलीको हनुमान हो भन्थे नि हिजो प्रचण्डलाई उनीहरू केपी ओलीको हनुमान देख्दैन थिए केपी ओलीको झोला नबोकिन त प्रधानमन्त्री भएका होइनन् अहिले पनि त ओलीकै सरकार हो नि त यो अनैतिक भएको हुनाले मात्र भने त ओलीले बनाएको एमाले बनाएको सरकार होइन यो एमाले बनाएको सरकार अनि ऊ झोले होइन प्रचण्डले जीवनदान प्राप्त गरे पनि भन्थे या फेरि एक खालको मान्छे अनि तिनीहरू खोइ त अहिले अब अहिले ओलीलाई ठिक्क पारे प्रचण्डले भन्छन् फेरि अनि अब तिनीहरू पनि कुनै पत्रकार हुन् त तिनीहरू पनि बौद्धिक हुन् त्यो झोले भनेकै त्यही हो ठिकै छ डाक्टर साहब यो झोले प्रवृत्तिलाई पनि समीक्षा गरौँला कुनै दिन आगामी दिनमा यो झोला कस्तो झोला चाहिँ वास्तविक झोला हो र कस्तो खालको गन्तव्यले चाहिँ झोला सही ठाउँमा पुग्छ भन्ने पनि छलफल गरौँला आगामी दिनमा यो झोले प्रवृत्ति राजनीति पत्रकारिता साहित्य संस्कृति सबैतिरै छ यो यो यसलाई समीक्षाको विषय बनाएर कुराकानी गर्न सकिन्छ पछिल्लो समय सभ्यु निर्वाचन पनि छ डाक्टर साहब यसमा यो एजेन्डाविहीन विद्यार्थी सङ्गठन अपराध र अराजकतामा परिणत हुँदैछ यसलाई त्यसरी उपयोग पनि गरियो विगतदेखि भन्ने खालको आलोचनाहरू पनि भइराखेका छन् के देख्दै हुनुहुन्छ डाक्टर साहब अलिकति बताइदिनुहोस् न विद्यार्थी आन्दोलनको बारेमा अब यो राष्ट्रिय राजनीतिको झझलको दिन छ त्यसले अब गठबन्धनको प्रभाव त्यहाँ पनि छ जसरी राष्ट्रिय राजनीतिमा गठबन्धन छ त्यसकै प्रतिछाया चाहिँ सोभियोमा देखा परेको छ र सबैभन्दा अनौठो चाहिँ एक दुईवटा प्रवृत्ति त्यहाँ देखिए जस्तो शङ्करदेव क्याम्पसको रिपोर्टिङ भयो मलाई त्यहाँ सभापति उम्मेदवारले 35 लाख खर्च गर्नुपर्ने स्थिति छ अरे
त्यो कस्तो सोभियो युनियनमा 35 लाख खर्च गर्नुपर्ने भनेपछि ल क्याम्पसमा विगत निर्वाचनमा 17 लाख सम्म खर्च भएको चाहिँ मैले सुनिसकेकै थिएँ अब अर्को एउटा के आयो भन्दाखेरि त्यहाँ चाहिँ उनीहरुको बीचमा चाहिँ जहाँ जहाँ आफ्नो विजय निश्चित भयो त्यहाँ त्यहाँ मात्रै उनीहरुले निर्वाचन हुन दिए सन्तुन 48 मा मात्रै निर्वाचन हुन गइराखेको छ भन्ने छ 62 मध्ये ती ठाउँमा चाहिँ तालाबन्दी छ जुन ठाउँमा आफ्नो विजय सुनिश्चित होइन सायद पोखराको पृथ्वीनारायण पनि तालाबन्दी होला अब आरआर मा के छ कुन्नी त्यहाँ खुकुरी आनान भयो भन्ने सुन्यो त्यो किसिमको निर्वाचन भइराछ यो चोटी जहाँसम्म एजेन्डा र तिनीहरुको भोलिको कुरा हो एजेन्डा नहुनु स्वाभाविक के हो किनभने अब 10 दल जब एक ठाउँमा आइ सके भनेपछि एजेन्डाको आधारमा उनी एक ठाउँमा आका होइन नि एजेन्डा सिद्धान्त नीति भन्ने कुरा सक्यो स्वार्थको ठाउँमा त्यहाँ आका हुन् नि त अब रवि लामी छानेको पार्टी पनि यो 10 दलमा जोडियो भनेपछि त उनी त मूलत त्यो विकृति विसंगतिको विरुद्धको एउटा विकल्प शक्ति हो नि त रवि लामी छानेको पार्टी भनेको त त्यो पनि ती आएर जोडियो भनेपछि विकल्पको कुरा त उले गरेन नि त खान्ते पिन्तेमै आफूलाई जोड्यो नि त त्यही कुरा त्यहाँ पनि भइराखेको छ त्यसकारण हामीले उठाइरहेको प्रश्न के थियो भने अब सोभियोको सान्दर्भिकता सिद्धियो कि किनभने त्यो चाहिँ अब भ्रष्टाचार गर्ने र क्याम्पसको प्रशासनलाई थर्काएर आफ्नो व्यवस्थापन गर्ने आफ्नो जो गर्ने भविष्यको जागिर व्यवस्थापन गर्ने एउटा क्याम्पसको निर्वाचन आयोगको सभापतिको त घरमै गएर जो निर्वाचन आयोगको अध्यक्ष हुन्छ त्यसको घरमै गएर सातवटा कुखुराको टाउका काटेर तिम्रो पनि यही हालत हुन्छ भनेर घरको गेटमै झुन्डाइदिएको छ अरे भन्ने पनि मलाई सूचना आयो त्यो हदसम्म आतंकको एउटा स्थिति छ भनेपछि यहाँ त माओवादीको झझल्को दियो यसले त जनयुद्धको झझल्को दियो नि यसले त यो खालको एउटा आपराधिक एउटा संरचनाको औचित्य के भयो त अब त्यहाँ ती क्याम्पसहरूमा सोभियोकै हस्ती हुन्छको मतलब त्यो हिजो पो हामी मुद्दाको लागि सोभियो भन्थ्यौँ त्यहाँ एजेन्डा उठ्थे सिक्किमको अस्तित्वको प्रश्न आयो भने सिक्किमको स्वतन्त्रता खोइ भनेर हामी चाहिँ नारा लगाएर हिँड्थ्यौँ अब अहिले आफ्नै स्वतन्त्रताको प्रश्न आउँदाखेरि पनि यिनीहरू एक शब्द बोल्दैनन् भनेपछि यसको सान्दर्भिक चाहिँ के रह्यो र अब यसको औचित्य छैन औचित्यहीन निर्वाचन गर्नुकै म अर्थ देख्न छोडेँ जति अव्यवस्था अनुशासनहीनता अहिले विश्वविद्यालयहरूमा देखिन्छ त्यो कल्पना पनि गर्न सकिँदैन त्यही दिनको कुरा सुनेको होइन हामीले हेटौँडाको त होला वनको कि कृषिको चितवनको कृषिको चितवनको चितवनको अब त्यो खालको रासलीला त शैक्षिक संस्थाभित्र हुन्छ भनेपछि पहिला पनि यो भइसकेको यहाँ कृतिपुरमै भएको त्यो हरकत 8-10 जना सर साहेबहरूले त त्यस्तो खालको मुद्दै खेप्दैछन् क्या अरे अहिले पनि त्यो गर्ने रतिक्रिया गर्ने क्रीडा स्थल भयो क्या हाम्रो शैक्षिक संरचनाहरू चाहिँ योमा खबरदारी गर्ने गरी सोभियोको हामीले निर्माण गरेका थियौँ हिजो जनजीविकाका मुद्दाहरू राष्ट्रियताका मुद्दाहरू देशभक्तिका मुद्दाहरू यी कुराहरू उठाउने विदेशी हस्तक्षेप अहिले चाहिँ युक्रेनमा त्यो सब भइरहेछ खोइ त एक दिन पनि यहाँ विचार विमर्श भएको सुनिँदैन त ग्रेन्डाको युद्ध रोक अमेरिकी साम्राज्यवाद मुर्दावाद भन्थ्यौँ नि हामी त खोइ त त्यो साम्राज्य त अहिले पनि हाबी छ एक शब्द कोही यहाँ केही बोल्दैन त्यहाँ कस्तो हो त युक्रेनको युद्ध अब विश्वयुद्ध हुन्छ भन्दैछन् अब विश्वयुद्ध भए पनि अझ खतरनाक हुन्छ किनभने त्यो आणविक युद्ध हुन्छ भन्दैछन् आणविक युद्ध भयो भने त्यसले पार्ने प्रभाव के हो त हामी चाहिँ दुई अति शक्ति सम्पन्न आणविक मुलुकको बिचमा छौँ हामी भारतसँग पनि आणविक छ पाकिस्तानसँग पनि आणविक छ चाइनासँग पनि आणविक छ त्यसको बिचमा हामीहरू छौँ अब भोलि उनीहरू आणविक युद्ध गऱ्यो भने कोपमा त हामी पर्दैछौँ हाम्रो त केही पनि दोष छैन नि त्यसमा उही यो सबै नेपालीलाई अहिले 1 लाख रुपियाँको जन्मिँदै ऋण लागे जस्तो उसले भोग गरेको होइन नि त्यो हुम्लामा छ ऊ टुकी बाल्छ गोठ गाई बस्तु गरेर जीवन चलाउँछ तर उसको टाउकोमा 1 लाख रुपियाँको ऋण परिसक्यो मुगुमा नुन छैन नुन छैन 5 किलो नुन लिनेर 5000 खर्च गरेर सदरमुकाम पुग्नु भयो अब जाजरकोटमा हैजा फैल्यो जाजरकोटमा हैजा फैल्यो स्थिति त दर्दनाक छ अहिले पनि अब त्यो छ अब तर उसलाई थाहै छैन कि ऊमाथि 1 लाख रुपियाँको ऋण लागिसक्यो यहाँ नेता मस्ती मारेर हिँड्छ जनयुद्ध लडेर आएको म त भन्छ फेरि धम्क्याउँछ पो त उल्टो
अर्को जनयुद्ध गर्छु पनि भन्छ अझ आज झोंक चल्यो भने अझ हैन भने म अर्को जनयुद्ध गर्छु भन्दिन्छ त युमा त युनियन अगाडि आएन नि त युवा पंक्ति अगाडि आएन नि त रामकुमारी झाङ्ग्रीहरुको बोली सुनिदैन त्यो कालो पट्टुलो रोक्दै गरे हिँडे त अनि अहिले चाहिँ लाउनु पर्दैन त्यो कालो पट्टी कहाँ गयो त्यो त्यो एउटा ओली कान्छो मात्रै हो दुश्मन यो देशको त्यो खालकोमा युवा विद्यार्थीहरुको भूमिका देखिएन क्या त्यो खेदजनक छ त्यस्तो खेदपूर्ण हुनु पर्यो चुनावको मैले लेख्दा त्यत्रो औचित्य केही छैन अब हामीले त्यो भनिदिनुपर्छ मुख ढङ्गले विश्वविद्यालयका उपकुलपति नै रुँदै थिए हाम्रो चित्कार काहीँ पनि सुनिएन भनेर लाज लाग्नु पर्ने त्यसलाई राष्ट्रपतिको भान्जो भएको आधारमा भिसी पल्टेर त्यहाँ बसेका छन् थपकन टिचिङमा बिरामी जात नछोडेर किनभने राष्ट्रपतिको पद खुस्केसँगै रुन थाले फेरि समस्या यहाँ छ पूर्व राष्ट्रपति भएपछि उहाँ रुन थाल्नुभयो फेरि अर्को समस्या हो त्यो हो कि अब यहाँ समस्या धेरै खालका पीडा छन् मान्छेलाई तथापि डाक्टर साहबले मुखर ढङ्गले आफ्ना कुराहरू विश्लेषणहरू राखिदिँदै आउनु भएको छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै विश्वसनीय अर्थहीन चुनाव अविश्वसनीय राजनीतिक पार्टी र नेतृत्व र भ्रष्ट संरचना भित्रको हाम्रो लोकतन्त्र गणतन्त्र कहिलेसम्म खुट्टा टेक्ला र अब कता जान्छ होला राजनीति बताइदिनुहोस् त यो त अस्तव्यस्तता र अराजकतातिर गयो भने एउटा विकल्प त्यही हो श्रीलङ्काको बाटो भए पनि त्यही नै कुरा हो हाम्रो जोड चाहिँ के भने सामाजिक अराजकताले अझ देशले दुःख पाउँछ भन्नेमा हाम्रो जोड हो किनभने अराजकता र भन्नुपऱ्यो अस्तव्यस्तताका बिचबाट यो देश नै सिध्याइदिने खेल हो यो यिनीहरूले यो बुझेका छन् कि छैनन् यो खेल चाहिँ त्यो जस्तो आरके यादवको किताबमा लेखेकै रहेछ नि क्लियर कट बङ्गलादेशपछि अब रको लक्ष्य चाहिँ नेपालको तराई हो भनेर क्लियर कट लेखेको छ त्यहाँ एकजना जेपी क्रस भन्नेको किताब छ त्यो किताबमा पनि क्लियर कट लेखिएको छ 2002 भनेको छ उनले हुन त उनी असफल भइसके करिब 2002 त्यसको दायरा बढाइयो त्यो लक्ष्य थियो असफल भयो समय बढाइयो भन्ने छ अहिले हो अब त्यसको वरिपरि जान्छ यो भन्ने छ अब यो मुलुकै रहने कि नरहने भन्नेमा अहिले विषय आइराखेको छ यो अस्तव्यस्तता र अराजकताको ध्येय चाहिँ त्यसभित्र अन्तर्निहित सार तत्त्व चाहिँ त्यो हो किनभने यो माओवादीले भारतमा बसेर जनयुद्ध गर्यो चक्रतामा यिनीहरूको तालिम हुन्थ्यो भन्ने कुरा विवेक शाहको किताबमा लेखेकै छ सँगसँगै तालिम हुँदो रहेछ यहाँको सशस्त्र जनपद माओवादी इन्डियन एसएसबीको एकै ठाउँमा तालिम हुँदो रहेछ संयुक्त रूपमा अनि उनीहरू झोला बोकेर यता आउने उनीहरू झोला बोकेर उता जाने त्यो हुँदो रहेछ त्यो गरिगरिकन किनभने नेपाल र नेपालीत्वका आधार चाहिँ चारवटा थिए नेपाली सेना थियो राष्ट्र संस्था थियो हिन्दू धर्म थियो नेपाली भाषा थियो अब अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली होइन यो खस भाषा हो भन्ने हिसाबले विभाग नै उन्मूलन गरेर त्यो बाहुनहरू लेखेको डिक्सनेरी नै संशोधन गर्ने यो जनजाति टाइपको डिक्सनेरी बनाउने पट्टितिर पनि भनेपछि उनीहरूले यो नेपाल र नेपालीत्वका आधारहरू क्रमशः जस्तो नेपाली सेनामाथि पनि प्रहार हुन थाल्यो नि त अहिले हिजो बोल्नु पनि डर लाग्थ्यो हामीलाई अहिले खुलेआम प्रहार हुन्छ खुलेआम प्रहार हुन थाल्यो जब म्यागजिन निस्किन थाल्यो निस्किन थाल्यो नि त उनीहरूभित्र पनि टोकाटोक पुलिसको जस्तो एकजना रथीलाई चाहिँ बलिको बोको बनायो भन्ने कुरा पनि सुनियो पुलिसकोमा मात्रै यस्तो हुन्थ्यो नि त अब त यो तरिकाले नेपालका संरचनाहरू सिद्ध्याउने नेपालको कुटनीति सिद्ध्याउने अब अहिले सार्कको खोइ केही नाम निशानो छैन नि सार्कको विष्णु पुकार 7 महिना भयो राजदूत भएको भेटै पाइनँ भनेर पाउँछै भएन भनेर रोइराखेको थियो भेट न ऊ डाइरेक्टर त भेट तिमीहरूको यो त भेट नै छोड्यो क्या त डिमोसन भयो नि त असफल कुटनीति हो नि त त्यो त नेपालको त्यही कारण उनी डाइरेक्टर तहमा भेट्ने गरी चिनले चाहिँ नेपाललाई चाहिँ जस्तो नेपालको मानव अधिकार आयोगलाई पनि त डिमोसन गरिदियो भन्ने छ नि त नेपालको इन्टरनेसनल स्ट्याटसलाई पनि डिमोसन गरिदिएको धोतको यो त्यसकारण यो सबै के हो त भन्दा हाम्रो चाहिँ जुन मुलुकको जुन अस्तित्व हो यो अस्तित्वमाथिको धावा हो यो त्यसै 10 दल एक ठाउँमा भएको होइन होला नि त सिके राउत त कसरी गाली गर्थे त नेपाली आमालाई कस्तो भाषामा गाली गर्थे त उनी त्यो भाषामा त उपेन्द्र यादवहरूले यो हृदेश त्रिपाठीले कहिले गाली गरेका छैन नि तर हृदेशलाई तलै रोकिदिए उपेन्द्रलाई तलै रोकिदिए अहिले गिटगिटाट छ उपेन्द्रको फेरि चाहिँ उपनिर्वाचनमा जाने भन्दैछन् मलाई लाग्छ त्यहाँ पनि हराउन बेर छैन यिनीहरूले तिनलाई भनेपछि 10 दलको अहिले हिसाब किताब चलिरहेको छ त्योभित्र भयङ्करको एउटा दुःचक्र अन्तर्नि जस्तो मेरो आकलन छ अब हेरौँ न 10 दलको राम राज्य कस्तो हुँदो रहेछ अब के सोचेर चित्रुकेले 10 दल जिन्दाबाद गरेका हुन्
अब मैले सुनेको चाहिँ सैनिक रणनीति तर्फ अमेरिकाले खनिज र यो जलस्रोत तर्फ चाहिँ भारतले गरिकन इन्डो अमेरिकन एउटा प्याकेज अन्तर्गत यो सब भइराखेको छ त्यही कारण रवि पनि त्यही सिके पनि त्यही शेरबहादुर पनि त्यही भन्ने कुरा सुनेको छु मैले अब हेरौँ न अब त्यो त धेरै टाढा छैन अब नागरिकता विधेयकमा के गर्दा रहेछन् के भन्दा रहेछन् अब यिनीहरूले हेरौँ न अब माकुनेहरू के भन्छन् होइन राजेन्द्र पाण्डेहरू के भन्छन् गृहमन्त्री हुन्छु भन्दैछन् मनमोहन अधिकारी कलेजको मात्रै यो रेफिलिएसन हुन्छ कि दुर्गा प्रसाईको के कलेज अरे वीरताको बिएनसी बिएनसीको पनि हुन्छ के हुन्छ त्यो अब किनभने सानो सानो कुरामा पनि विदेशी इन्ट्रेस्ट चाहिँ हाबी हुन्छ भन्ने हामी सुन्दैछौँ हेरौँ न अब नेपालीहरूले यो सब कुराको परिणाम अहिले त अहिलेसम्म त यो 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 एउटा अभ्यास मात्रै भइराखेको छ परिणाम आउनु त बाँकी छ परिणाम त आउन बाँकी छ परीक्षण मात्रै हो यो परिणामतिर तीव्र गतिमा रफ्तारमा कुदिरहेको छ भन्ने आम रूपमा अहिले आइराखेको छ डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै ल हस् धन्यवाद अब यात्रा सहज छ उहाँलाई होइन अब विश्वासको मत अनि यो सङ्क्रमणकालीन न्याय अरू कुराहरू सबै प्याकेजमा हालेर यिनीहरूलाई टाङमुनि छिराएर मन्त्रीपदको ललिपप देखाएर धन्दा गर्न खोजेको देखियो प्रचण्डले किनभने उनले त यिनीहरूलाई चिनेको छ यी कस्ता फोहोरी हुन् भन्ने कुरा राम्रो छ थाहा छ प्रचण्डलाई उनको त खेल्ने ठाउँ मात्रै हो संसदीय मञ्च भनेको त खेलबाड गर्ने ठाउँ हो कम्युनिस्टहरूको त कमल थापाहरूले त्यही हिसाबले त्यसलाई खेलबाड गर्ने भर्खरै राजेन्द्र लिङ्गदेनहरूले त्यसरी नै उनीहरूले खेलबाड गरे यसलाई अब उनीहरू अहिले के भन्छन् भने राष्ट्रपति संस्थामा हाम्रो विश्वासै छैन किन उनीहरूको विचार उनीहरू चाहिँ राष्ट्र संस्थावादी हुन् यो संविधान नै यो अवैधानिक खालको हो नेपाल र नेपाली अनुकूलको होइन भन्ने खालको स्कुल अफ थटबाट उनीहरू आइराखेका छन् तर मन्त्री पनि भइरहेछन् यो चित्रुके जस्तो सङ्घीय व्यवस्था हुँदैन भन्ने त्यसैको डिपिएम हुने काङ्ग्रेस भनेको चाहिँ राष्ट्रघाती हो भन्ने मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेछ भन्ने किच्च दाँत देखाइ पनि हाल्ने यस्तो किच्चवादीहरू क्या यिनीहरू अब प्रचण्डको गन्तव्य सुनिश्चित भयो त्यसो भयो नि दाजु होइन त्यो त के अब यो पदीय अब लेनादेनाले अर्को भाँडभैलो खडा हुन्छ के हुन्छ होइन त्यो के देख्नुहुन्छ तपाईँ मेरो विचारमा भाँडभैलो हुँदैन होला किन यिनीहरूभन्दा प्रचण्ड दानी छन् दिनमा यिनीहरू त कटौरा लिएर मन्त्री प्रधानमन्त्री पद माग्ने मगन्तेहरू नहुन् यिनीहरू अनि त्यो यसो जोगीको यो थाप्ने भाँडोलाई के भन्छ थैलो कमण्डलु थैलो थैलो होइन होला त्यो जोगीकै त थैलो हो साधु चाहिँ कमण्डलु बोक्छ कमण्डलु जुन हुन्छ नि यो कमण्डलु बोकेर यसो गरेकोमा खुत्रु खुत्रु हालिदिनमा प्रचण्ड एकदम चाहिँ नामी छन् यिनीहरू जस्तो आफू मात्रै खानुपर्छ भन्नेमा छैन यिनीहरू एक्लै ओली जस्तो लामो एकचोटि एउटा कार्यक्रममा एउटा कमिटीमा म थिएँ त्यो कमिटीको प्रमुख व्यक्ति चाहिँ नेपालका एकजना ठुला नेता थिए अनि ती ठुला नेता त्यो टक्क टेबलमा बसे अनि टेबलमा बसेर चट्ट खानेकुरा ल्याएर टेबलमा राखिदियो त्यो बिचौलियाले अनि हामी वरिपरि बसेका छौँ ऊ टन्न खाएर ढ्याउ गऱ्यो आधी जस्तो तिन छोडिदियो तर हामी कसैलाई पनि खाऊँ भनेन ओली सोली भनेको थिएँ त्यस्तो खालको आफू मात्रै खाने क्या आफ्नो साली राख्ने बाउ राख्ने ऊ राख्ने त्यत्रो लोकले चाहिँ कुलमानको पुनर्नियुक्ति गर न भन्यो नचटपटाउने साक्यै ल्याउनु पर्ने उनलाई त्यत्रो लोकले विचार गर न युवराज सङ्ग्रह ल्याइदेऊ न त्यहाँ अख्तियारमा भन्यो भएन प्रेम राई नै ल्याउनु पर्ने अर्कालाई ल्याइदेऊ न निर्वाचन आयोगमा भन्यो थपली यही चाहिने अझ एकपल्ट त कहाँसम्म गरे पनि अर्को एउटा उपृति भन्ने थियो त्यो निर्वाचन आएको भारतको राजदूत प्रस्ताव गरिदिए नियमअनुसार चाहिँ संवैधानिक नियुक्तिमा गइसकेको व्यक्तिलाई राजदूत हुन मिल्दो रहेछ फेरि यिनीहरूको संविधान त गजबको रहेछ त्यो मिल अखबारवालाले प्रश्न उठाइदिएपछि त्यो विवादको विषय बन्यो त्यो के भयो भन्ने पनि लोकलाई थाहा भएन अनि पछिबाट त्यहाँ निलाम्बर सिलाम्बर कसलाई उनीहरूले त्यहाँ चाहिँ राजदूत बनाएर पठाइदिए त ओलीको चाहिँ त्यो खालको एकल सोच आफू मात्रै खानुपर्छ भन्ने खालको प्रचण्ड चाहिँ बाणी चुनेर खानुपर्छ बाणी चुनी गरेर खानुपर्छ भन्ने खालको क्या
त्यो हिसाबले एक वर्ष माकुनेलाई डेढ वर्ष आफूलाई डेढ वर्ष भनौं न दुई वर्ष आफूलाई दुई वर्ष सेरुलाई एक वर्ष माकुनेलाई दिने सहमति भएको छ अरे त्यहाँ भित्र त्यो भयो भने अरु सबैले धुपाली हालछन् त्यो धुपौरे न हुने नेर त मेरो विचारमा सहज तरिकाले यो अगाडि जान्छ कुनै अप्रत्याशित भयो भने भन्न सक्दैन नत्र यो सत्ता व्यवस्थापन मुख्य त इनेलाई नै इनेले भागबण्डा गरेर खान पाउने कि नपाउने भन्ने लडाईँ नै हो यो माकुनेले त्यतिका लागि पार्टी नै फुटाइदिए यतिको लागि त आफ्नो आमाको छातीमा लात्तले हानेको होला नि त उनले त्यसै हानेको होला त कसै कसैले घरमै आगो लगाइदिन्छन् नि भने जस्तो अंश पाइनँ झोङ चल्यो भन्छन् घरमै आगो लगाएर आफू हिँड्छन् नि काशीतिर विदेशतिर पनि त्यस्तो घटनाहरू सुनिन्छ सुनियो हो अब त्यस्ता खालका धन्दुकारीहरू भएको ठाउँमा तर अब अलिकति डाइनामिक छन् प्रचण्ड भनेको छु नि मैले यिनीहरू पत्याउँदैन थिएँ यिनीहरू बजारका यी हटारूहरू आतङ्ककारीलाई डाइनामिक भन्ने भन्थे होइन यिनीहरू टाङ्नाहरू अब अहिले दसैँजना एक ठाउँमा घडाप्प बनाएर घोडा चढे नि त प्रचण्ड अब के भन्छन् त गगन थापा कमरेड भन्थे नि यो अब के भन्छन् त हाम्रेड भन्ने होला नि अब होइन अब हाम्रेडमा गइसक्यो भने त अब त्यस्तै लाइनमा दिइरहेछन् अहिले गुरु घिमिरेहरू ठुला ठुला आर्टिकल लेख्न थालिसके बिचरा सर्वहाराले हसायो हो दुलिया गुरु घिमिरे लामा लामा आर्टिकल लेख्न थाले जसलाई अलिकति निष्ठाको नेता भनिन्छ गगनजीको भाषण सुनिसक्नु प्रदीप पौडेलको त्यस्तै छ प्रदीप पौडेलजीको पनि त्यस्तै छ विश्व प्रकाश कहाँ छ यी छन् नेपालमै छन् कता छन् उनी भाइले पनि भोट हालिदिए होला होइन अब टाउको हात राखेर बस्नु पऱ्यो नगर है केटा भन्दा माल्दै लौ नि बाबु यसो नगर न यार रिसाउँदैमा एउटा निर्णय गरिहाल्नु यो राम्रो होइन क्या हाम्रो अलिक धैर्य पनि गर्नु पऱ्यो ठिकै छ डाक्टर साहब भोट त अब जसरी भए पनि नेपाली जनताको भोट सदुपयोग भएको स्थिति छैन जसले जता जति जे जे गरे पनि तर एमालेका अगाडि कस्तो देख्नुहुन्छ डाक्टर साहब अब प्रतिपक्षमा बसेर उत्तानो टाङ लाउने हो कि एमाले अब एमाले रचनात्मक भूमिका खेल्न सक्छ प्रतिपक्षमा बसेर कि छटपट्टिमै सास जाने स्थिति बन्ने हो कि के हो एमालेको पोजिसन बताइदिनुहोस् न होइन एमाले अब के गर्छ भन्ने कुरा चाहिँ मेरो हातमा भएन किनभने अब सभामुखको अभिव्यक्ति हामीले सुनिहाल्यौँ पत्रकारलाई नै गाली गर्ने भ्याइदिए त्यो लेभलका त उनीहरूका सभामुख छन् होइन बिक्रीमा छन् पत्रकारहरू भन्छ त्यो त बढ्दै भयो नि त सभामुख त मरिज मानले नभनेको कुरा भन्न थाल्यो भने अब बाफरे अहिले त अब पत्रकारहरू पनि मृत भएको हुनाले नत्र भने आगो लागिसक्थ्यो नि अब अहिले त्यहाँ पत्रकार छैन सम्पादक मात्रै छैन सम्पादक जागिर जस्तो हुन्छ भने बेला तल आउँदैन पत्रकार पनि पत्रकार हुन् कि होइन भने जस्तो स्थिति भइसक्यो बिचरा पत्रकारहरूलाई पनि गाह्रै छ डाक्टर साहब तर पनि सभामुख जसरी प्रस्तुत भए त्यसैलाई एमालेको लाइनबाट हेर्नु अलिकति सान्दर्भिक हुन्छ होला तर अब एमालेका अगाडि कस्तो खालको स्थिति त्यसैले मैले भने उसले चाहिँ कसरी चिजलाई चाहिँ व्यवहार गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ अन्यथा अत्यन्त एउटा सुनिश्चित गन्तव्य सुनिश्चित भविष्य र व्यवस्थित राजनीतिक परिदृश्य एमालेको फाँडमा देख्दैछु म तर अब उसले त्यो चिजलाई कसरी प्रयोग गर्छ मुख्य कुरा त त्यो चिजलाई शक्तिमा बदल्न सकिन्छ कि सकिँदैन भन्ने हो नि त जस्तो माओवादीले त्यत्रो जनयुद्ध गर्यो त्यतिका प्राप्तिहरू भए अब त्यसलाई त उसले त्यो दिशामा लान सकेन नि त अब अहिले यो दस दलको कुरा गरौँ न नो नट एगेन भन्थे सायद यो रवि लामी छानेवाला पनि यसमा जोडियो होला मैले हतार नगर है केटा जोडियो दस दलमा हो ऊ पनि दस दलमा होइन त राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसैमा होइन त अब हतार नगर केटा हो भन्थेँ म होइन मैले यतिमा योभन्दा बढी बोलौँ भने फेरि चाहिँ डिली खनाल भइहालिन्छ मैले मौन त साधेको थिएँ तर हतारमा चाहिँ नजाओ है साथी हो अब अहिले बालेन शाह कहाँ छन् त त्यस कारणले तत्काल राजनीति भनेको लामो प्रक्रिया हो केपी ओलीलाई रिस गर्नु एउटा कुरा तर 14 वर्ष त्यहाँ जेल बसेको कुरा महत्त्वपूर्ण कुरा हो नि त त्यसपछि उनी आजको ठाउँमा छन् नि साउ ब्याज भोग गरिराखेको न हो त्यसो भने भएको हुनाले अब त्यसलाई उसले चाहिँ शक्तिमा रूपान्तरण गर्ने ध्येय बोक्छ कि बोक्दैन मुख्य कुरा नेतृत्व हस्तान्तरणको बाटो लिन्छ कि लिँदैन यो केपी ओलीको वीरताको रूपमा रहिरहने हो कि त्यो एउटा संस्थाको रूपमा चाहिँ अगाडि आउने हो के हो त त्यहाँभित्र अल्पमत बहुमत सङ्गठनात्मक सिद्धान्तको प्रक्रिया त्यहाँभित्रको वैचारिक सङ्घर्ष दुई लाइनको सङ्घर्ष भिन्न मतलाई कसरी व्यवस्थापन गर्ने त्यो कसरी जो गर्छ त उसले
त्योमा एमालेको अहिलेको स्थिति चाहिँ भर गर्छ अन्यथा अत्यन्तै राम्रो सारै नै शालीन र गौरवशाली भूमिका हुन गएको छ एमालेको जस्तो सम्झौता गरेको भए सुदूरपश्चिमको सरकार पनि ढल्ने थिएन सम्झौता गरेको भए अहिले यो जुन यो 10 दल वाला भएका छन् त्यो राजनीति पनि आउने थिएन प्रचण्डसँग ल कमले तपाई जे गर्नुहुन्छ ठिकै छ तपाईकै हालिमाली भयो भन्दै भयो त कुरा सिद्धि हाल्थ्यो नि त एडा मरेको लिखेर लगेर त्यहाँ राष्ट्रपति बनाइदिन्थे रामचन्द्र कमण्डलु बोकेर हरिद्वारतिर लाग्थे कुरै सिद्धिन्थ्यो नि त तर त्यहाँ पनि उसले कम्प्रोमाइज गरेन र दिल्ली हाम्रो यो रेशम चौधरी पार्टी कार्यालय त यो 10 दलको त अहिले त चारखाल हो नि त तिम्रो स्वास्नीलाई चाहिँ उपप्रधानमन्त्री बनाइदिन्छु तिमीलाई जेलबाट निकालेर गृहमन्त्री बनाइदिन्छु हाम्रो अफ्ता बालहरूलाई रक्षा मन्त्री बनाइदिन्छु भनेको भए त यहाँ त एमाले भन्दा अर्को त कोही पनि हुने थिएन नि बाँकी तर उसले त्यो सब कुरामा कम्प्रोमाइज गरेन अब उनीहरूले के गर्नु पऱ्यो नागरिकता विधेयक सदर गर्नु पऱ्यो कमण्डलु बाजेले त त्यो गर्नु पऱ्यो नि त अब त्यसपछि यिनीहरू राष्ट्रवाद भनेर उफ्रिन्छन् वा नेपाल बन्द भन्छ कुनै अर्कोले त्यहाँबाट रेशम चौधरीलाई निकालेर गृहमन्त्री बनाउनु पऱ्यो अफ्ता बालमलाई निकालेर रक्षा मन्त्री बनाउनु पऱ्यो सजिलो छैन नि त यो सब लीलामा त एमाले जोडिरहनु नपर्ने स्थिति अब आयो त यो त भोलि उसको लागि राजनीतिक पुँजी हो नि त तर बिचारा यो त मैले यसो परिदृश्यलाई व्याख्या मात्रै गरिदिएको फेरि मलाई नै भोलि एमालेको झोले भन्दैलान् फेरि डेढ अकलेहरूको कमी छैन बजारमा तर एमालेको सबैभन्दा सुरक्षित एउटा राजनीतिक परिदृश्य म देख्छु तर उसले त्यो सोचलाई शक्तिमा बदल्न सक्छ कि सक्दैन मुख्य कुरा चाहिँ त्यो हुन्छ दर्शक यो प्रसङ्गलाई छोडेर अहिले जुन खालको परिदृश्य तयार भएको छ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय पाटो पनि नेपालको राजनीतिमा सरकार निर्माणमा गठबन्धनमा चुनाव आन्दोलन सबै कुरामा त्यसरी जोडेर जोडकोडका साथ बहस उठाउने गरिन्थ्यो तर अहिले यो बिचमा सेलाइरहेछ नि यो के कारणले हो त्यही कारण 10 दल एकातिर आयो होइन त्यही 10 दलका कार्यकर्ता त दुर्भाग्यले पत्रकार छन् नि त यो देशमा होइन त्यही चिजलाई इङ्गित गर्न खोजेको त्यो सभामुख भन्नेले फेरि होइन अब तर त्यो हैसियतमा त्यो भन्नु हुँदैन भन्ने हेक्का भएन उनलाई अब स्यालोको यहाँ एक स्वर लागेर रिजदमला बनाइदिन्छन् त्यसलाई निकटता व्यक्त गरेर चाहिँ उनले अभिव्यक्ति दिए क्यामेरा अन रहेछ फसे अब सभामुख अब त्यस्तो हुन्छ त्यहाँ अब त्यस कारणले यो जम्मै यीमध्ये कतिलाई भिआइपी भन्छ अमेरिका घुम्न पठाउँछ बाँकीलाई भारत घुम्न पठाउँछ कतिलाई चाहिँ पद प्रतिष्ठा दिन्छ त्यसरी नै राखेको छ त्यो व्यवस्थापकीय एउटा पक्षको कारणले गर्दा जस्तो त भनौँ न ओलीकै पालामा कुबाई बालवाटार भनेर मानव अधिकार कता गयो प्रतिगमन भयो हिन्दू राज्य आउन लाग्यो सङ्गीता जान लाग्यो गुवा ओलीले दरबारको अगाडि गएर कार्यक्रम गर्यो भन्थे नि दरबारको अगाडि गएर कार्यक्रम गर्दैमा राजतन्त्र आइहाल्छ जसले राजतन्त्रको विरुद्धमा 14 वर्ष जेल जीवनयापन गर्यो हतियार उठायो त्यसले राजतन्त्र ल्याउँछ नहुने कुरा त्यो त्यस्तो केटाकेटी कुरा नि गर्दै हिँड्ने त्यो त्यो पनि बिक्यो नेपालको बजारमा अब मैले भन्दै मलाई नै ओलीको झोले भन्दै जा अब ओलीको झोला मैले बोकिरहनु पर्ने होला फेरि समग्रमा नि यो देशी विदेशी खेलखालको जुन चर्चा हुने गर्थ्यो विगतमा यो अहिले बिचमा सेलाएको चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहले नै पत्रकारहरूले ढाकछोप गरेका हुन् यो बाहिर ल्याउन नचाहेका हुन् भन्ने हो तपाईँको आरोप होइन होइन मेरो भनाइ चाहिँ के भने हामी पार्टिसन छौँ बौद्धिक पार्टिसन छ मिडिया पार्टिसन छ भनेपछि 10 दलसँग जोडिएकाले त यो भएको त देख्दै देख्दैन नि उसले जस्तो अहिले सत्य निरूपण मेलमिलाप आयो तथा सङ्क्रमणकालीन न्यायको सिद्धान्तको विषयवस्तु भनिसके नि कनक मणि दीक्षित भनेका त ठुला अधिकार कर्मी र यो 12 भाइमध्येकै हुन् नि किन सम्पादकीय लेखिँदैन किन यो चाहिँ ब्यानर न्युज बन्दैन यो विषय किन भएको नभए हुन पुगेको छ नयाँ दलहरू खोइ तिनीहरू कहाँ गए भनेपछि गम्भीर प्रश्न त उठ्यो तर त्यो 12 भाइमध्येको एक भाइको कुरा भयो अर्को एक भाइलाई बलिको बोको बनाइदिइहाले जहीँ पनि शर्मिला वाइवा मात्र देख्छन् त्यो टालटुल गर्दा गर्दै उनको ती समय खर्च भइहाल्ने भइहाल्यो अब अरू 10 भाइ चुप्प मुखमा माड लाएर बसेका छन् क्यार्ने हो त्यसै कारण हिजो नरेश सुरेन्द्र केसी भनेको केपी ओलीको हनुमान हो केपी ओलीको हनुमान हो भन्थे नि हिजो प्रचण्डलाई उनीहरू केपी ओलीको हनुमान देख्दैन थिए केपी ओलीको झोला नबोकिन त प्रधानमन्त्री भएका होइनन् अहिले पनि त ओलीकै सरकार हो नि त यो अनैतिक भएको हुनाले पनि नत्र भन्दा ओलीले बनाएको एमाले बनाएको सरकार होइन यो एमाले बनाएको सरकार अनि ऊ झोले होइन
प्रचण्डले जीवनदान प्राप्त गरे पनि भन्थे या फेरि एकान्त मान्छे अनि तिनीहरु खोइ त अहिले अब अहिले ओलीलाई ठिक्क पारे प्रचण्डले भन्छन् फेरि अनि अब तिनीहरु पनि कुनै पत्रकार हुन् त तिनीहरु पनि बौद्धिक हुन् त्यो झोले भनेकै त्यही हो ठिकै छ डाक्टर साहब यो झोले प्रवृत्तिलाई पनि समीक्षा गरौँला कुनै दिन आगामी दिनमा यो झोला कस्तो झोला चाहिँ वास्तविक झोला हो र कस्तो खालको गन्तव्यले चाहिँ झोला सही ठाउँमा पुग्छ भन्ने पनि छलफल गरौँला आगामी दिनमा यो झोले प्रवृत्ति राजनीति पत्रकारिता साहित्य संस्कृति सबैतिरै छ यो यो यसलाई समीक्षाको विषय बनाएर कुराकानी गर्न सकिन्छ पछिल्लो समय सभी निर्वाचन पनि छ डाक्टर साहब यसमा यो एजेन्डाविहीन विद्यार्थी सङ्गठन अपराध र अराजकतामा परिणत हुँदैछ यसलाई त्यसरी उपयोग पनि गरियो विगतदेखि भन्ने खालका आलोचनाहरू पनि भइराखेका छन् के देख्दै हुनुहुन्छ डाक्टर साहब अलिकति बताइदिनुहोस् न विद्यार्थी आन्दोलनको बारेमा अब यो राष्ट्रिय राजनीतिको झजलको दिन छ त्यसले अब गठबन्धनको प्रभाव त्यहाँ पनि छ जसरी राष्ट्रिय राजनीतिमा गठबन्धन छ त्यसकै प्रतिछाया चाहिँ सोभियोमा देखा परेको छ र सबैभन्दा अनौठो चाहिँ एक दुईवटा प्रवृत्ति त्यहाँ देखिए जस्तो शङ्करदेव क्याम्पसको रिपोर्टिङ भयो मलाई त्यहाँ सभापति उम्मेदवारले 35 लाख खर्च गर्नुपर्ने स्थिति छ अरे त्यो कस्तो सोभियो युनियनमा 35 लाख खर्च गर्नुपर्ने भनेपछि ल क्याम्पसमा विगत निर्वाचनमा 17 लाखसम्म खर्च भएको चाहिँ मैले सुनिसकेकै थिएँ अब अर्को एउटा के आयो भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूको बिचमा चाहिँ जहाँ जहाँ आफ्नो विजय निश्चित भयो त्यहाँ त्यहाँ मात्रै उनीहरूले निर्वाचन हुन दिए चान्चुन 48 मात्रै निर्वाचन हुन गइराखेको छ भन्ने छ 62 मध्ये ती ठाउँमा चाहिँ तालाबन्दी छ जुन ठाउँमा आफ्नो विजय सुनिश्चित होइन सायद पोखराको पृथ्वीनारायण पनि तालाबन्दी होला अब आरआरमा के छ कुन्नि त्यहाँ खुकुरी हानहान भयो भन्ने सुन्यौँ त्यो किसिमको निर्वाचन भइरहेछ यो चोटि जहाँसम्म एजेन्डा र तिनीहरूको भोलिको कुरा हो एजेन्डा नहुनु स्वाभाविक हो किनभने अब 10 दल जब एक ठाउँमा आइसक्यो भनेपछि त एजेन्डाको आधारमा उनीहरू एक ठाउँमा आएका होइनन् नि एजेन्डा सिद्धान्त नीति भन्ने सक्यो स्वार्थको ठाउँमा त्यहाँ आएका हुन् नि त अब रवि लामिछानेको पार्टी पनि यो 10 दलमा जोडियो भनेपछि त उनी त मूलत त्यो विकृति विसङ्गतिको विरुद्धको एउटा विकल्प शक्ति हो नि त रवि लामिछानेको पार्टी भनेको त त्यो पनि ती आएर जोडियो भनेपछि विकल्पको कुरा त उसले गरेन नि त खान्ते पिन्तेमै आफूलाई जोड्यो नि त त्यही कुरा त्यहाँ पनि भइराखेको छ त्यस कारण हामीले उठाएर आएको प्रश्न के थियो भने अब सोभियोको सान्दर्भिकता सिद्धियो कि किनभने त्यो चाहिँ अब भ्रष्टाचार गर्ने र क्याम्पसको प्रशासनलाई थर्काएर आफ्नो व्यवस्थापन गर्ने आफ्नो जो गर्ने भविष्यको जागिर व्यवस्थापन गर्ने एउटा क्याम्पसको निर्वाचन आयोगको सभापतिको त घरमै गएर जो निर्वाचन आयोगको अध्यक्ष हुन्छ त्यसको घरमै गएर 7 वटा कुखुराको टाउका काटेर तिम्रो पनि यही हालत हुन्छ भनेर घरको गेटमै झुन्डाइदिएको छ अरे भन्ने पनि मलाई सूचना आयो त्यो हदसम्म आतङ्कको एउटा स्थिति छ भनेपछि यहाँ त माओवादीको झझल्को दियो यसले त जनयुद्धको झझल्को दियो नि यसले त यो खालको एउटा आपराधिक एउटा संरचनाको औचित्य के भयो त अब त्यहाँ ती क्याम्पसहरूमा सोभियोकै हस्ती हुन्छको मतलब त्यो हिजो पो हामी मुद्दाको लागि सोभियो भन्थ्यौँ त्यहाँ एजेन्डा उठ्थे सिक्किमको अस्तित्वको प्रश्न आयो भने सिक्किमको स्वतन्त्रता खोइ भनेर हामी चाहिँ नारा लगाएर हिँड्थ्यौँ अब अहिले आफ्नै स्वतन्त्रताको प्रश्न आउँदाखेरि पनि यिनीहरू एक शब्द बोल्दैनन् भनेपछि यसको सान्दर्भिक चाहिँ के रह्यो र अब यसको औचित्य छैन औचित्यहीन निर्वाचन गर्नुकै म अर्थ देख्न छोडेँ जति अव्यवस्था अनुशासनहीनता अहिले विश्वविद्यालयहरूमा देखिन्छ त्यो कल्पना पनि गर्न सकिँदैन त्यही दिनको कुरा सुनेको होइन हामीले हेटौँडाको त होला वनको कि कृषिको चितवन कृषिको चितवनको चितवनको अब त्यो खालको रासलीला त शैक्षिक संस्थाभित्र हुन्छ भनेपछि पहिला पनि यो भइसकेको यहाँ कृतिपुरमै भएको त्यो हरकत 8-10 जना सर साहेबहरूले त त्यस्तो खालको मुद्दै खेप्दैछन् क्या अरे अहिले पनि त्यो गर्ने रतिक्रिया गर्ने क्रीडा स्थल भयो क्या हाम्रो शैक्षिक संरचनाहरू चाहिँ योमा खबरदारी गर्ने गरी सोभियोको हामीले निर्माण गरेका थियौँ हिजो जनजीविकाका मुद्दाहरू राष्ट्रियताका मुद्दाहरू देशभक्तिका मुद्दाहरू यी कुराहरू उठाउने विदेशी हस्तक्षेप अहिले चाहिँ युक्रेनमा त्यो सब भइरहेछ
खोइ त एक दिन पनि यहाँ विचार विमर्श भएको सुनिदैन त ग्रेनडाको युद्ध रोक अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यौँ नि हामी त खोइ त त्यो साम्राज्य त अहिले पनि हाबी छ एक शब्द कोही यहाँ केही बोल्दैन त्यहाँ कस्तो हो त युक्रेनको युद्ध अब विश्वयुद्ध हुन्छ भन्दैछन् अब विश्वयुद्ध भयो भने अझ खतरनाक हुन्छ किनभने त्यो आणविक युद्ध हुन्छ भन्दैछन् आणविक युद्ध भयो भने त्यसले पार्ने प्रभाव के हो त हामी चाहिँ दुई अति शक्ति सम्पन्न आणविक मुलुकको बिचमा छौँ हामी भारतसँग पनि आणविक छ पाकिस्तानसँग पनि आणविक छ चाइनासँग पनि आणविक छ त्यसको बिचमा हामीहरू छौँ अब भोलि उनीहरू आणविक युद्ध गऱ्यो भने कोपमा त हामी पर्दैछौँ हाम्रो त केही पनि दोष छैन नि त्यसमा उही यो सबै नेपालीले अहिले 1,00,000 रुपियाँको जन्मिँदै ऋण लागे जस्तो उसले भोग गरेको होइन नि त्यो हुम्लामा छ ऊ टुकी बाल्छ गोठ गाई बस्तु गरेर जीवन चलाउँछ तर उसको टाउकोमा 1,00,000 रुपियाँको ऋण परिसक्यो मुगुमा नुन छैन नुन छैन 5 किलो नुन लिन 5,000 खर्च गरेर सदरमुकाम पुग्नु भयो अब जाजरकोटमा हैजा फैल्यो जाजरकोटमा हैजा फैल्यो स्थिति त दर्दनाक छ अहिले पनि अब त्यो छ अब तर उसलाई थाहै छैन कि उमाथि 1,00,000 रुपियाँको ऋण लागिसक्यो यहाँ नेता मस्ती मारेर हिँड्छ जनयुद्ध लडेर आएको म त भन्छ फेरि धम्क्याउँछ पो त उल्टो अर्को जनयुद्ध गर्छु पनि भन्छ अझ आज झोङ चल्यो भने अझ होइन भने म अर्को जनयुद्ध गर्छु भनिदिन्छ त योमा त युनियन अगाडि आएन नि त युवा पङ्क्ति अगाडि आएन नि त रामकुमारी झाँक्रीहरूको बोली सुनिँदैन थियो त्यो कालोपट्टि लोरुङ गरेर हिँड्थे त अनि अहिले चाहिँ लाउनु पर्दैन त्यो कालोपट्टि कहाँ गयो अहिले त्यो एउटा ओली कान्छो मात्रै हो दुश्मन यो देशको त्यो खालकोमा युवा विद्यार्थीहरूको भूमिका देखिएन क्या त्यो खेदजनक छ त्यस्तो खेद पूर्ण हुनु पऱ्यो चुनावको मैले त त्यत्रो औचित्य केही छैन अब हामीले त्यो भनिदिनुपर्छ मुख ढङ्गले विश्वविद्यालयका उपकुलपति नै रुँदै थिए हाम्रो चित्कार काहीँ पनि सुनिएन भनेर लाज लाग्नुपर्ने त्यसलाई राष्ट्रपतिको भान्जो भएको आधारमा भिसी पल्टेर त्यहाँ बसेका छन् थपकन टिचिङमा बिरामी जात नछोडेर किनभने राष्ट्रपतिको पद खुच्केसँगै रुन थाले फेरि समस्या यहाँ छ पूर्व राष्ट्रपति भएपछि उहाँ रुन थाल्नुभयो फेरि अर्को समस्या हो त्यो हो कि अब यहाँ समस्या धेरै खालका पीडा छन् मान्छेलाई तथापि डाक्टर साहबले मुखर ढङ्गले आफ्ना कुराहरू विश्लेषणहरू राखिदिँदै आउनु भएको छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै विश्वसनीय अर्थहीन चुनाव अविश्वसनीय राजनीतिक पार्टी र नेतृत्व र भ्रष्ट संरचना भित्रको हाम्रो लोकतन्त्र गणतन्त्र कहिलेसम्म खुट्टा टेक्ला र अब कता जान्छ होला राजनीति बताइदिनुहोस् त यो त अस्तव्यस्तता र अराजकतातिर गयो भने एउटा विकल्प त्यही हो श्रीलङ्काको बाटो भए पनि त्यही नै कुरा हो हाम्रो जोड चाहिँ के भने सामाजिक अराजकताले अझ देशले दुःख पाउँछ भन्नेमा हाम्रो जोड हो किनभने अराजकता र भन्नुपऱ्यो अस्तव्यस्तताका बिचबाट यो देश नै सिध्याइदिने खेल हो यो यिनीहरूले यो बुझेका छन् कि छैनन् यो खेल चाहिँ त्यो जस्तो आरके यादवको किताबमा लेखेकै रहेछ नि क्लियर कट बङ्गलादेशपछि अब रको लक्ष्य चाहिँ नेपालको तराई हो भनेर क्लियर कट लेखेको छ त्यहाँ एकजना जेपी क्रस भन्नेको किताब छ त्यो किताबमा पनि क्लियर कट लेखिएको छ 2002 भनेको छ उनले हुन त उनी असफल भइसके करिब 2002 त्यसको दायरा बढाइयो त्यो लक्ष्य त असफल भए समय बढाइयो भन्ने छ अहिले हो अब त्यसको वरिपरि जान्छ यो भन्ने छ अब यो मुलुकै रहने कि नरहने भन्नेमा अहिले विषय आइराखेको छ यो अस्तव्यस्तता र अराजकताको ध्येय चाहिँ त्यसभित्र अन्तर्निहित सार तत्त्व चाहिँ त्यो हो किनभने यो माओवादीले भारतमा बसेर जनयुद्ध गर्यो चक्रतामा यिनीहरूको तालिम हुन्थ्यो भन्ने कुरा विवेक शाहको किताबमा लेखेकै छ सँगसँगै तालिम हुँदो रहेछ यहाँको सशस्त्र जनपद माओवादी इन्डियन एसएसबीको एकै ठाउँमा तालिम हुँदो रहेछ संयुक्त रूपमा अनि उनीहरू झोला बोकेर यता आउने उनीहरू झोला बोकेर उता जाने त्यो हुँदो रहेछ त्यो गरिगरिकन किनभने नेपाल र नेपालीत्वको आधार चाहिँ चारवटा थिए नेपाली सेना थियो राज संस्था थियो हिन्दू धर्म थियो नेपाली भाषा थियो अब अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली होइन यो खस भाषा हो भन्ने हिसाबले विभाग नै उन्मूलन गरेर त्यो बाहुनहरू लेखेको डिक्सनेरी नै संशोधन गर्ने यो जनजाति टाइपको डिक्सनेरी बनाउने पट्टितिर पनि भनेपछि उनीहरूले यो नेपाल र नेपालीत्वका आधारहरू क्रमशः जस्तो नेपाली सेनामाथि पनि प्रहार हुन थाल्यो नि त अहिले हिजो बोल्नु पनि डर लाग्थ्यो हामीलाई अहिले खुलेआम प्रहार हुन्छ खुलेआम प्रहार हुन थाल्यो जब म्यागजिन निस्किन थाल्यो निस्किन थाल्यो नि त उनीहरूभित्र पनि टोकाटोक पुलिसको जस्तो एकजना रथीलाई चाहिँ बलिको बोको बनायो भन्ने कुरा पनि सुनियो पुलिसको मात्रै यस्तो हुन्थ्यो नि त अब त यो तरिकाले नेपालका संरचनाहरू सिद्ध्याउने नेपालको कुटनीति सिद्ध्याउने अब अहिले सार्कको खोइ केही नाम निशानो छैन नि सार्कको विष्णु पुकार 7 महिना भयो राजदूत भएको
भेटै पाइन भनेर पहुँचै भएन भनेर रोइराखेको थियो अनि भेट्न ऊ डाइरेक्टर त भेट तिमीहरूको यो त भेट्नै छोड्यो क्या त डिमोसन भयो नि त असफल कुटनीति हो नि त त्यो त नेपालको त्यही कारण उनी डाइरेक्टर तहमा भेट्ने गरी चिनले चाहिँ नेपाललाई चाहिँ जस्तो नेपालको मानव अधिकार आयोगलाई पनि त डिमोसन गरिदियो भन्ने छ नि त नेपालको इन्टरनेसनल स्टाटसलाई पनि डिमोसन गरिदिएको धोतको यो त्यसकारण यो सबै के हो त भन्दा हाम्रो चाहिँ जुन मुलुकको जुन अस्तित्व यो अस्तित्वमाथिको धावा हो यो त्यसै दस दल एक ठाउँमा भएको होइन होला नि त सिके राउत त कसरी गाली गर्थे त नेपाली आमालाई कस्तो भाषामा गाली गर्थे त उनी त्यो भाषामा त उपेन्द्र यादवहरूले यो हृदेश त्रिपाठीले कहिले गाली गरेको छैन नि तर हृदेशलाई तलै रोकिदिए उपेन्द्रलाई तलै रोकिदिए अहिले गिटगिटाट छ उपेन्द्रको फेरि चाहिँ उपनिर्वाचनमा जाने भन्छन् मलाई लाग्छ त्यहाँ पनि हराउन बेर छैन यिनीहरूले तिनलाई भनेपछि दस दलको अहिले हिसाब किताब चलिरहेको छ त्योभित्र भयङ्करको एउटा दुश्चक्र अन्तर्निहित जस्तो मेरो आकलन छ अब हेरौँ न दस दलको राम राज्य कस्तो हुँदो रहेछ अब के सोचेर चित्रुकेले दस दल जिन्दाबाद गरेका हुन् अब मैले सुनेको चाहिँ सैनिक रणनीतितर्फ अमेरिकाले खनिज र यो जलस्रोततर्फ चाहिँ भारतले गरिकन इन्डो अमेरिकन एउटा प्याकेज अन्तर्गत यो सब भइराखेको छ त्यही कारण रवि पनि त्यहीँ सिके पनि त्यहीँ शेरबहादुर पनि त्यहीँ भन्ने कुरा सुनेको छु मैले अब हेरौँ न अब त्यो त धेरै टाढा छैन अब नागरिकता विधेयकमा के गर्दा रहेछन् के भन्दा रहेछन् अब यिनीहरूले हेरौँ न अब माकुनेहरू के भन्छन् होइन राजेन्द्र पाण्डेहरू के भन्छन् गृहमन्त्री हुन्छु भन्दैछन् मनमोहन अधिकारी कलेजको मात्रै यो एफिलिएसन हुन्छ कि दुर्गा परसाईको के कलेज अरे बिर्ताको बिएनसीको पनि हुन्छ के हुन्छ त्यो अब किनभने सानो सानो कुरामा पनि विदेशी इन्ट्रेस्ट चाहिँ हाबी हुन्छ भन्ने हामी सुन्दैछौँ हेरौँ न अब नेपालीहरूले यो सब कुराको परिणाम अहिले त अहिलेसम्म त यो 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 एउटा अभ्यास मात्रै भइराखेको छ परिणाम आउनु त बाँकी छ परिणाम त आउनु बाँकी परीक्षण मात्रै हो यो परिणामतिर तीव्र गतिमा रफ्तारमा कुदिरहेको छ भन्ने आम रूपमा अहिले आइराखेको छ डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै ल हस् धन्यवाद